राम बसो श्रीमाथि राधे राम बसो श्रीमाथि राधे बसो श्रीमाथि हरे राम बसो श्रीमाथि राम राम अकबक राजा परे छक भन्दा प्यारो लाग्छ सुन्दर मेरो देश दौरा सुरुवाल ढाका टोपी यही देशको भेष वरिपरि हरियाली वन जङ्गल भएको बोट बिरुवा बाटै हामीले हो अक्सिजन पाएको नारायण हरे राम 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 पर्छ जो गाउनु हरे राम पर्छ जो गाउनु नेपालकै धन पर्छ जोगाउनु हे राम कस्तो हुने हो हरे राम कस्तो को मेला भएछ भेला कस्तो हुने हो इन्द्रेणीको मेला भएछ भेला कस्तो हुने हो नारायण मान्छेहरूको मनमा मनस्थिति के छ भने दान गरेपछि स्वर्ग जाइन्छ भने चाहिँ स्वर्ग भनेको कुरा राम्रो कुरा छैन छिडे पुने मर्तेरका बिसन्ती अघि मैले पनि भने अब पनि जाने कहाँ त गोलोक नभए वैकुण्ठ जाने पनि यो धोको राख्नुपर्छ त्यस कारणले गर्दाखेरि नारायण हे राम छैन सजिलो जाने बाटो न ढुङ्गा न माटो छैन सजिलो गोलोक जाने बाटो न ढुङ्गा न माटो छैन सजिलो नारायण अब हजुरको वैकुण्ठ जानलाई गोलोक जानलाई के मिसिन लाएर बाटो खन्ने होला त होइन होला नि राजा सुखदेव के भन्नुहुन्छ राजा परीक्षितलाई ए भाइ गोलोक जान वैकुण्ठ जानलाई त राम राम मेरो राम भन्नुपर्छ र मात्रै गोलोक जाइन्छ नारायण अन्तिममा जाउला वैकुण्ठ भन्दै बाटो खन्दै नारायण अब त्यस कारणले गर्दाखेरि वैकुण्ठ जाने कुरा त्यो यहाँ के हो भने अहिले कलीमा अहिले त हर्कड जोबानी आयो नि त्यो भयो भने सबै नाच्छन् होइन भजन भयो भने सुन्न चाहँदैनन् किनकि मुक्ति हुने बाटो मान्छेले खोज्दै खोज्न चाहँदैन यो कलिको धर्म त्यस्तो हो किन राजा परीक्षितले कलिलाई त निभाइदिन खोज्नु भएको थियो भन्नुहुन्छ कि देवताहरू सबैले राजा तिमी यस्तो धर्माती राजा यो कलिलाई नाश गर्नुभयो भने भावी सन्तानले
के पाउँछन्, कहाँ जाने बाटो पाउँछन्? पाउँदैनन्। नारायण हरे राम मार नै हुँदैन, हरे राम मार नै हुँदैन। कालो अहिले आयो पालो, नारायण। त्यसो भए के गरौँ? उता थरथर कामे छ, दुःख दिया थियो कलिले, अब राजालाई मार्न नदिए के गरौँ भनेपछि त कलि के भन्छ? हजुर कति राज्य गर्नुहुन्छ तपाईँको अर्डरमा अन्नरमा म बस्छु भनेर स्वीकार गरौँ कलिले। यही गाईलाई कुट्ने, गोरुलाई कुट्ने, सम्पत्ति लुट्ने, झुटो कुरा गर्ने, झुटो आश्वासन दिने तिम्रो बानी हो, ठिक छैन। तर मैले राख्नुपर्छ भने मैले भने ठाउँ बस्नुपर्छ। जुवा खेल्ने ठाउँमा, मदिरा सेवन गर्ने ठाउँमा, नारीहरूको दुर्व्यसनमा नारायण ए राम बस्न पाउँदछौ, राम राम पापी कली गर सली ढले यसो विचार गरौँ कलिले। न मामा भन्दा कानु मामा असल, कुरा अलिअलि खुस्काउनु पऱ्यो राजासित भनेर नजिक आए प्रभु हजुरको कुरा उल्लङ्घन गर्दिनँ भन्ने बाचा बाँधी गएँ। मदिरा सेवन, जुवा खेल्ने ठाउँ, नाच दुर्व्यसन यी सबै तपाईँले राम्रो उचित ठाउँ दिनु भने कसो होइन कि हो? होइन नि। त्यसले गर्दाखेरि काहीँ राम्रो धातुमा बस्न पाए कस्तो हुँदो होला? नारायण ए राम गरो सोदानी, राम राम धातुमा बस्ने तो राजालाई कसिने नारायण। राजालाई होस् भएन, अहिले मलाई पनि यत्रो समाजमा यो दर्शकहरूको अघाडि भजन भन के भनौँ के भनौँ भन्ने कौतुल हुन्छ नि, त्यस्तै त्यो राजालाई पनि कौतुल भयो, त्यत्रो समाज हेरिरहेका छन्। त्यसले गर्दाखेरि भइगयो नि त, भइगयो। तिमीले भने ठाउँ राम्रो उत्तम ठाउँ धातुमा बस भने थियो राजाले लाथ्यो श्रीपेद राजा परिचितले। नारायण राम बस्यो शिरमाथि, हरे राम बस्यो शिरमाथि, हरे राम बस्यो शिरमाथि, हरे राम बस्यो शिरमाथि, राम राम अकबक राजा परे छक्क। राजाका शिरमा गईको बास गरेको, राजाको शरीरलाई पनि भेकामको बनाइदियो, कालो बनाइदियो, अनि हिँड्दा पनि दोग्लो बाटो हिँडे, मन पनि परिवर्तन गरिदियो। त्यसले गर्दाखेरि आफ्नो दरबार गयो भने सहरमा पस्न जाने, खाना खाने बेलामा नपुग्ने, नआउन भगवान्को पूजा अर्चना वन्दना गर्न पनि नभ्याउने। नारायण हे राम पारो अलमल, राम पारो अलमल, राम पारो अलमल, राम पारो अलमल,
कली जान्छ सली ढल चारो राजा सारे चिंतित हुनुभयो। राजालाई चिंतित भएको कारणले गर्दाखेरि सारे कलीले दुख दियो र एक दिन वनमा जानुभयो। राजा शिकार खेल्छु भनेर हात्तीमाथि हेर्नु सारा प्रजालाई लिएर जाँदाखेरि ठुलो जंगलमा पुग्नुभएको थियो परिचित राजा नारायण। हे राम तीर्खा लागेछ पापी कली गुठो सली त्यहाँ जाँदाखेरि के भएछ जङ्गलमा तिर्खा लाग्यो पालेहरू यता त्यता यत्र तत्र भइगएछन्। आफू एक्लै पानी खानु पर्यो भनेर हिँड्दै जानुहुन्थ्यो घुम्दै जानुहुन्थ्यो घोडालाई यसो बाँधेर। एउटा ठुलो पर्णशाला भनेको यस्तै हाम्रो यो इन्द्रिणी जस्तै भगवान्को पर्णशाला छ सम्यक ऋषिको आश्रम। त्यो आश्रममा राजा परीक्षित पुग्नुभयो अनि त सम्यक ऋषि ध्यानमा माला गर्नुभएको राम राम भनिरहनु भएको थियो। साह्रै तिर्खा लाग्यो भनेर अनुरोध गर्नुभयो प्रभु मलाई पानी पिउन दिनुहोस् न एक कमण्डलु नारायण। हे राम धेरै चाहिँदैन कति मैले मागे जति नारायण पुरा त सुन्नुभएको छ ऋषिले ध्यान बिग्रिन्छ भनेर बस्नु होला दस मिनट भनेर आशय लिएर माला गर्न लागिरहनु भएको थियो। त्यही बेलामा म जस्तो राजाको सवारी हुँदा पानी खान नदिने कति घमण्ड लिएका जो ब्राह्मण रहेछन् भनेर रिसाएर फर्कनु भयो। खोइ हेर्नुभएछ अलि पर गएको मरेको साप रहेछ हेर्नुभयो यिनलाई सजाय यही हुन्छ भनेर कुन्जाले धनुको कुन्जाले उठाएर नारायण ए राम ल्याए साथैमा नारायण ए राम धनमा उठाएर लिएर आउनुभयो सम्यक ऋषि माला गनेको तो मरेको होला सर्पको ल्याउनु भयो र सम्यक ऋषि बसिरहनु भएको। राजालाई क्रोध आयो दशा लागेपछि नारायण ए राम लाइदिए गलामा राम राम बिग्रो चाला सर्पको माला नारायण सर्पको माला लगाइदिए राजा रिसाएर हिँडे गए आफ्नो जहाँ जानुपर्ने थियो राज्यमा जानुभयो। राजा यहाँ के भयो सम्यक ऋषिको छोरो श्रृङ्ग ऋषि आइपुगेछन् बुवाको के हाल खबर छ भनेर भेट्न आउनु भएछ।
भेट्न आउँदाखेरि यसो हेर्न आउँदाखेरि त सर्पको माला लगाइदिए कमिलाहरू हिँडिरहेछन् त्यो मरेका सर्पको मालामा एक पुन्चेर छ अपराधी यो बुढालाई यस्तो काम गर्ने यिनलाई पनि आजको सातै दिनमा तथ्यले टोकेर नारायण हरे हे राम जाउन वैकुण्ठ हरे राम जाउन वैकुण्ठ सातै दिनमा पछि एकै छिनमा जाउन भाइ कुण्ठ हरे राम सातै दिनमा पछि एकै छिनमा जाउन भाइ कुण्ठ नारायण हरे हरे सुन्नुभएको छ भागवत भनेको सुन्नुभएको छ भने हो श्रृङ्गेरी सिका छोराले श्राप दिनुभयो एक कान दुई कान हुँदै जारी हुँदै जाँदा त इन्द्रप्रस्थमा बस्थे हस्तिनापुरमा राजा परिचित अभिमन्युको छोरा गर्वे टुरा हेर्नु दिन बिग्रे त्यस्तो हुन्छ क्या स्वामी पत्नी दशा त लागन गए धन्नाश गर्ला गीता धनको नाश गरी जीवैसरी हरि छोडदिन्छ कोइलाइता नारायण लागो संसार राम राम त्यति बेला त दैवको खेला लागो संसार दैवको खेला आयो भने यस्तो हुन्छ हेर्नु बुद्धि भ्रष्ट हुन्छ राम्रो मान्छे पनि नराम्रो सुन्छ गाली पनि दिने चलन आउँछ राजाको बुद्धि बिग्रियो कसै कसैले भने राजा हजुरको त शरीर अथवा बुद्धि बोली त अलि फरक देखियो बरु यसो भगवान्को गुणानुवाद सुनाउनु त सरस्वती नदीमा भनेर सोधेछन् हुन्छ तयार गर नि त राजाले पनि स्वीकार गर्नुभयो अनि सरस्वती नदीका किनारमा 64 हात लामो यज्ञ बना के अरे यज्ञ बनाएर मण्डप बनाएर त्यहाँ व्यासस्थान राखेको नारायण लागो भागवत कसित अमृत जसित लागो भागवत हरे राम सुन्दा कसित अमृत जसित लागो भागवत नारायण हरे त्यस्तो अमृत जस्तो भागवत लाउँदाखेरि सुखदेव आउनुभएछ भागवत लिएर किन आउनुभएछ भने त सुखदेव भनेको दाजु राजा परिचित भनेको भाइ बन्धुलाई अप्ठ्यारो पर्यो भने कसले विचार गर्नुपर्छ दाजुभाइले नि विचार गर्नुपर्दछ दुःख परेका बेलामा जाओस् जेल भन्नु हुँदैन खुस्काउनु पर्दछ अनि श्रीमती बिरामी भइन् भने नि उनको उपचार पनि गर्नुपर्छ सद्य हुँदा त मेरी श्रीमती यस्ती उस्ती भनेर बखान गर्ने हँ मर्ने बेला ए बुढीलाई पर लैजा भनिदियो भने त खतम भइहाल्यो नि श्रीमानलाई पनि श्रीमतीले के गर्नुपर्छ नि थाहा छ धन धान हुँदा मेरो श्रीमान आइसो खाइसो बसिसो हाँसेर ढलक्क ढल्केर हिँड्ने अनि धन धान रित्यो दैवले हरो हरण भयो भने यसलाई त मुख हेर्न मन छैन भन्ने त्यस्तो गर्नु हुँदैन है नारायण हे राम बिग्रिने चाल यही हो हरे राम बिग्रिने चाल यही हो राम राम हि त चित आफ्नो नि त बिग्रिने चाल यही हो हरे राम हि त चित आफ्नो
कारणले सुखदेव आउनुभयो अनि बस्नुभयो राजा परीक्षित अगाडि अगाडि बसेर के हुनुहुन्छ भन्नुहुन्छ मेरो भाइ अब भागवतको पूजा गरौँ मैले लिएर आएको छु भागवत फुकाउनु भयो पूजा अर्चना गर्ने बेलामा पूजा गर्दै गरेर गणेशको पूजा गर्नुभयो शिवको पूजा गर्नुभयो उमाको पूजा गर्नुभयो श्री भागवत श्रीमद् भागवतको पूजा गर्नुभयो 33 कोटी देवताको पूजा गर्नुभयो वरुण देवताको पूजा गर्नुभयो ल अनि त्यस कारणले गर्दाखेरि सबै देवताको पूजा गरेर नारायण हे राम बसे आसनमा सकि पन्दे राम राम भन्दे सकि राम राम भन्दे बसे नारायण श्रोतावर्गहरू मेरा यहाँका गण्यमान्य दिदीबहिनी आमाजी बुद्धिजीवी भद्र भलाजमी जो हेरिरहनु भएको छ देखिरहनु भएको छ म 70 वर्ष भएँ भनेर अघि नै मैले भने मेरो के हो भने राष्ट्रिय लोकवचन चुड्का संरक्षण समिति प्रतिष्ठान नेपालको जो दुधौली नगरको अध्यक्ष भएको हो यसमा जो जिल्ला सदस्य बाँकी उहाँलाई चाहिँ दिन्छु म यो भजन कस्तो भन्नुहुन्छ उहाँबाट पनि दुई चार हरफ सुनौँ मौका लाग्यो भने मैले अरू कुरा भन्ने छु हस्त धन्य नारायण हे राम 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 भर्खर आइपुग्यौँ सबको प्यारो भन्नलाई हरि भजन भन्नलाई सबको प्यारो भन्नलाई हरि भजन भन्नलाई खैँजडी भजन भन्ने आज अवसर जुट्यो देश विदेशबाट अन्तर्राष्ट्रबाट जहाँ जहाँबाट हेर्नुभएको भए पनि तपाईँहरू सबैलाई नारायण हे राम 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 सबलाई नमस्कार मनलाई मान्ने जनलाई सबलाई नमस्कार हो हरे राम हृदयमा मनलाई मान्ने जनलाई सबलाई नमस्कार नारायण हरे बागमती प्रदेश मेरो सिन्धुली जिल्ला क्षेत्र नम्बर 1 घर दुधौली हो किल्ला शुभ नाम खगेन्द्र धमला हो थर गाउन लागे हरि कीर्तन गिच्यानीमा घर नारायण हरे हे राम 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 परिचयमा हरे राम परिचयमा खगेन्द्र नाउली गाउँ परिचयमागेन्द्र नारायण हरे अब यो के हुँदो रहेछ भने प्राय गाडी चलाउनेको छोरा ड्राइभरै हुँदो रहेछन् यसो विचार गर्दाखेरि प्लेन चढाउ चलाउनेका छोराहरू पनि प्लेनै चलाउँदा रहेछन् प्राय है फेरि सबै म भन्दिनँ हलो जोत्ने किसानको छोरो किसानै हुँदो रहेछ भने जस्तै मेरो बुवाले पनि म नजन्मिँदै भजन भन्नुहुन्थ्यो बुवा सँगसँगै हिँड्दा हिँड्दै अलिअलि अलिअलि गर्दै गर्दै भजन म पनि दुई चार फाँकी भन्न सक्ने भनेर आज इन्द्रेणीको स्टेसनमा आएको छु भन्दै यो भजनैको छोरा पनि नारायण हे राम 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 भन्छ भजने
सजाउँदै यो खैजेडी बजाउँदै भन्छ बजाले हरे राम राम मुखमा सजाउँदै यो खैजेडी बजाउँदै भन्छ बजाले नारायण हरे हरे हाम्रो देश नेपाल कस्तो छ त प्राण भन्दा प्यारो लाग्छ सुन्दर मेरो देश दौरा सुरुवाल ढाका टोपी यही देशको भेष हेर्नु है त्यति मात्र होइन वरिपरि हरियाली वन जङ्गल भएको बोट बिरुवाबाटै हामीले हो अक्सिजन पाएको यस्तो महत्त्वपूर्ण हरियाली भएको वन जङ्गल पनि कहिलेकाहीँ हाम्रो बुद्धिकै कमजोरले होला विनाश गर्छौँ तर त्यस्तो वन जङ्गललाई नारायण हरे राम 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 पर्छ जोगाउनु हरे राम पर्छ जोगाउनु नारायण पर्छ जोगाउनु हरे राम पर्छ जोगाउनु राम राम यो हरियो वन नेपालकै धन पर्छ जोगाउनु नारायण धेरै छ नेपालको बारेमा त वर्णन गरेर साध्य नै छैन ऊ यहाँ पोखराका साथीहरू आउनु भएको छ होइन कृष्ण दाई पोखराको फेवा ताल चितौनको हात्ती डाँफे मुनाल पशु पन्छी सबै हाम्रा साथी त्यति मात्र हो र पूर्वै पर्यो बारा क्षेत्र साथमै राम धुनी कोकामा स्नान गर्नु पापको नाश हुने नारायण हरे राम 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 स्नान गराउन हरे राम स्नान गराउन संसारको अल्को हिमाल मेरै देशमा भएको देश विदेशका पर्यटक नि यहाँ घुम्न आएको हेर्नु है त त्यति मात्र होइन नि संसारको अल्को हिमाल मेरै देशमा भएको देश विदेशका पर्यटक नि यहाँ घुम्न आएको काठमाडौँमा दर्शन गरौँ गणेशजीको थान सबैभन्दा ठुला देउता पशुपतिलाई मान सबैभन्दा ठुला भगवान चाहिँ पशुपतिनाथै हुनुहुन्छ यहीँबाट म कोटि प्रणाम गर्दै नारायण हरे राम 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 नेपाल पशुपति हरे राम नेपाल पशुपति नारायण नेपाल पशुपति हरे राम नेपाल पशुपति परि घण्ट बुढा दिल कण्ठ नेपाल पशुपति वरिपरि घण्ट बुढा दिल कण्ठ नेपाल पशुपति नारायण त्यति मात्र होइन धेरै पढ्न नसकेपछि नि कृष्ण दाई जागिर पनि पाइँदैन नेपालमा हो कि न स्वदेशमा बसौँ भने जागिर खाएको छैन विदेशतिर जाउँ त भने राम्रो काम पाइँदैन सबैलाई चाहिँ भने होइन फेरि कसैलाई त राम्रो पनि पाइएको छ है हो कि होइन स्वदेशमा बसौँ भने जागिर खाएको छैन विदेशतिर जाउँ त भने राम्रो काम पाइँदैन घरमा भएका बामा अलपत्र पर्छन् कहिले काहीँ त छोरा छोरी रुँदै फोन गर्छन् उहाँ कमाइ होस् कि नहोस्
बुवा मलाई पैसा पठाइदिनु पर्यो विद्यालयको फिस तिर्न पाइएन भनेर रुँदै पो फोन गर्छन्। नारायण हरे हरे हे राम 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 रुँदै फोन गर्छन्। हरे राम रुँदै फोन गर्छन्। साना छोरा छोरी मायाका डोरी रुँदै फोन गर्छन्। साना छोरा छोरी मायाका डोरी रुँदै फोन गर्छन्। नारायण हरे नेपालमा जस्तो मात्र हो र विदेशमा धेरै गाह्रो छ। साउदी अनि कतारमा 60 डिग्री घाम त्यो घाममा काम गर्यो राम्रो दिन धाम। हाम्रा देशका युवाहरूको यस्तै हालत भएको छ कतिको त अकालमा जान पनि गएको छ। नारायण हरे राम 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 पर्नु पिर पर्यो चरको घाम दिन राम्रो दाम पर्नु फिर पारो। हरे राम चरको घाम दिन राम्रो दाम पर्नु फिर पारो। नारायण हरे नेपालीका व्यथा धेरै छन् हेर्नु। विदेश गएका कुरा पनि एक दुई फाँकी भने सबै कुरा एउटै विषयमा जाउँ भने धेरै समय जान्छ। वन जङ्गल नि चाहिने रहेछ पानी पानी बिना चल्दैन है हाम्रो जिन्दगानी। हेर्नु त पानी नभए पनि हाम्रो जिन्दगी चलाउन धेरै गाह्रो छ। त्यही वन जङ्गलमा कोइली चरी गीत गाउने डाँफे मुनाल नाच्ने जुरेलीले छम छम ओकम्म र बाँच्ने। नारायण हरे राम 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 साह्रै उत्तम छ पात फरर चिसो हावा हरर सारै उत्तम छ। हरे राम रुख पात फरर चिसो हावा हरर सारै उत्तम छ। नारायण हरे अब पृथ्वीनारायण शाहले के गर्नुभएछ भने पहिला हाम्रो पाललाई कहाँसम्म चाहिँ एकीकरण गर्नुभएको थियो भन्दाखेरि टिस्टा नदी हाम्रै थियो काङ्गडानी हाम्रो टुक्रा टुक्रा देशको माला गाँस्दा सुन्दर राम्रो चार जात 36 वर्ण साझा फुलबारी टिस्टा नदी तरेर कोही आउँदैनथे वारी। पृथ्वीनारायण शाहको शासनै कडा थियो हेर्नु। हे राम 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 एकीकरण भो शाहवंशी खालमा पृथ्वीको पालामा नारायण हरे तिनै पृथ्वीनारायणका सन्तानहरू धेरै राजा भए। पृथ्वीका सन्तान यहाँ धेरै राजा भए हेर्नु है त शाहवंशहरू धेरै राजा भए हेर्नु। शाहवंश राजा भए हाम्रो देशमा हेर गन्दै ल्याउँदा 12 पुस्ता पुगिहाल्यो फेर। पृथ्वीका सन्तान यहाँ धेरै राजा भए जनताले लखेट दिँदा नागार्जुनमा गए। नारायण हरे कठे आयो लोकतन्त्र हरे राम आयो लोकतन्त्र जनता
खुशाले चाहेको खुशियाली छाएको आयो ढकमक लाली गुराँस बनाइभरि फुल्छन् भुनभुन गर्दै भमराता फुलको रसमा डुल्छन् मखमली सयपत्री कमलको फुल फुल देख्दा भमरानी पर्छन् र नभुल यस्तो पो छ त कृष्ण दाई हाम्रो नेपाल त हे राम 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 चुम्छन् भमरा हरे राम चुम्छन् साह्रै मिठो मानेर फुलको रसलाई तानेर चुम्छन् भमरा हरे राम साह्रै मिठो मानेर फुलको रसलाई तानेर चुम्छन् भमरा नारायण हरे हरे बलात्कार पछि हत्या निर्मलाको भयो कठै कठै तिचेलीको अकालमा ज्यान गयो निर्मला पन्तको त्यहाँ के नै गल्ती थियो बलात्कार पछि प्राण हेर कसले लियो नारायण यस्ता यस्ता बलात्कारको घटनाहरू पनि अहिलेसम्म हाम्रो नेपालमा सत्य तथ्य छानबिन हुन सकेको छैन नारायण हे राम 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 न्याय भएन होइन कुरा अन्तको ती निर्मला पन्तको न्याय होइन कुरा अन्तको ती निर्मला पन्तको न्याय नारायण भागीरथी भट्ट जस्ता बलात्कृत भए यस्ता कयौँ चेलीको ज्यान अकालमा गए हेर्नु है त बलात्कारका घटना हेर बढ्या छ दिन दिन सरकार पनि मौन जस्तै भएको होला किन नारायण हे राम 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 रोक्नु पर्दछ यस्तो बलात्कार बारम्बार नारायण गणतन्त्र ल्यायौँ भन्थे फाल्यौँ भन्थे राजा यही फालेका राजा जस्ता हजार निस्के आज यसो हेर्दा हाम्रो देशमा धेरै नेता भए विकासका पूर्वधार अधुरा नै रहे नारायण हे राम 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 हाम्रो नेपालमा यसो हेर्दाखेरि फेरि फेरि हाम्रो नेपालमा हरि राम यसो हेर्दाखेरि फेरि फेरि हाम्रो नेपालमा नारायण हरि हरि तपाईँ हामीले लिनुपर्छ यो देशको साँचो राष्ट्र सेवक कृष्ण कणेल दाई जस्तो यो देशलाई भइसक्यो खाँचो हो कि होइन ताली लगाइदेऊ न तपाईँ हामीले लिनुपर्छ यो देशको खाँचो राष्ट्र सेवक मानिसको यहाँ भयो खाँचो धेरै थरी पार्टी बनी देश बनाए खोक्रो खल्ती जति
उनीहरू नै भर्छन् तपाईँ हामीलाई बोक्रो केही दिएनन् हेर्नु नेताले भन्छन् नेपाली जनताले है मैले जे देखेँ भजनमा त्यही गाएँ नारायण हे राम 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 लाग्छ पछुतो हामीले भोट हालेको यी नेतालाई पालेको लाग्छ पछुतो हामीले भोट हालेको यी नेतालाई पालेको लाग्छ नारायण हरि सीता जन्मिन नेपालमा गौतम बुद्ध पनि लक्ष्मी प्रसाद जन्मनु भो भानु भक्त अनि बिरहरूको गाथा भनी चिनिएको देश बहुभाषी बहुजाति विभिन्न छन् भेष विभिन्न खालका बहुजाति धेरै भाषा बोल्ने धेरै जात जाति बसेको यो नेपालमा हिमालमा बसे पनि तराईमा बसे पनि नारायण हे राम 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 हामी नेपाली हिमाल पहाड तराई कोही छैन पराए नारायण काला पानी हाम्रै हो लिपुलेक हाम्रो चुच्चे नक्सा जारी बा छ हेर्नुहोस् कति राम्रो हेर्नु है त यस्तो पो छ चार जात छत्तिस वर्ण साझा फुल बारी टिस्टा नदी तरेर खोइ आउँदैन थियो आरी हेर्नुहोस् चुच्चे नक्सा पनि बनेको छ हेर्नुहोस् लिपुलेख पनि हाम्रै हो काला पानी पनि हाम्रै हो यो नेपालमा धेरै छन् भजनहरू गाउने हो भने हेर्नुहोस् तर जति भने पनि सकिँदैन होइन नारायण हे राम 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 हाम्रै नेपालमा बिरले पाइला टेकेको इतिहासमा लेखेको बिरले पाइला टेकेको इतिहासमा लेखेको नारायण कलियुगका भगवान कृष्ण कणेल दाई इन्द्रेणीमा आइपुग्यो यो खगेन्द्र भाइ हेर्नु है त सर्वप्रथम सबै टिमलाई गर्छु नमस्कार फलोस फुलोस इन्द्रेणी टिम भन्छु बारम्बार नारायण हे राम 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 बढ्दै जाओस् मान पनि हरे राम बढ्दै जाओस् मान पनि कृष्ण कणेल भनेर सबको प्यारो भनेर बढ्दै जाओस् मान पनि कृष्ण कणेल भनेर सबको प्यारो भनेर बढ्दै जाओस् मान पनि नारायण गरिबी र असहायलाई सहयोग गर्दै आछन् यो कलीमा इन्द्रेणी त भगवान भाछन् हो कि होइन हामी त हेर्नु दाजु झ्यार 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 गर्छन् होइन कृष्ण कणेल हुन् कि छत्रसाई हुन् भने जस्तो ठाउँका दुर्गम त्यति दुर्गम ठाउँका मान्छे टेलिभिजन पनि राम्रो नआउने ठाउँका हेर्नुहोस् आज यहाँ आउन पाउँदाखेरि त हेर्नु त सानो ऊ छ खुसी नारायण अठै स्वर्ग भन्दा रमाइलो भन्दा रमाइलो हरि राम स्वर्ग भन्दा रमाइलो
कुर्सी फलाइचा ई गदार गलाइचा स्वर्ग भन्दा रमाइलो टेबल कुर्सी फलाइचा ई गदार गलाइचा स्वर्ग भन्दा रमाइलो नारायण गरीब र असहायलाई सहयोग गर्दै आछन् आफ्नो कला हुने व्यक्ति इन्द्रेणीमा आउँछन् सरर र मनको भाव यहीँबाट गाउँछन् मैले जस्तै क्या कला प्रदर्शन गर्ने यही एउटा थलो दिना दुखीको सेवा टल गर्छन् सधैँ भलो हेर्नु त दिन दुखीको सेवा टल गर्ने सधैँ भलो अरे हे राम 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 प्यारो इन्द्रेणी हरे राम प्यारो इन्द्रेणी सबको मनमा पस्या छन् मुटु भित्र बस्या छन् प्यारो इन्द्रेणी हरे सबको मनमा पस्या छन् मुटु भित्र बस्या छन् प्यारो इन्द्रेणी नारायण हरि हरि विश्वभरि लोकप्रिय इन्द्रेणी टिम बानी असहाय र दिन दुखीको सेवा गर्दैछ नि दुःख पर्दा रोग लाग्दा यसले मद्दत गर्छ यो इन्द्रेणी संस्थाले दुःख पर्दा रोग लाग्दा मद्दत गर्छ कृष्ण कर्णेल भगवान हुन् यसो सम्झनु चाहिँ पर्छ हो कि दाजु हे राम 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 मद्दत गर्दछन् दुख पर्दा आँसु झर्दा मद्दत गर्दछ हरे राम दुख पर्दा आँसु झर्दा मद्दत गर्दछ नारायण अब धेरै धेरै छैन छोट्याउँदैछु है अब यसो सिन्धुलीमा पनि कहिलेकाहीँ मौका मिल्यो भने हाम्रो त्यहाँको पहिचान पनि यसो एक फाँकीबाट फिक्कलको भ्यू टावर गढी दरबार हेर्न घुम्न आउनु होला भन्छु बारम्बार कर्णेल दाइ आउनु है हो बस मधुगङ्गा महादेव मन्दिर माई थान रसिलाती जुनार छन् आउनु होला खान हेर्नु त रसिला छन् जुनार त्यहाँ सिन्धुलीका हे राम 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 आउनु घुम्नलाई हरे राम आउनु घुम्नलाई राम आउनु घुम्नलाई हरे राम आउनु घुम्नलाई राम राम गढी दरबार जान चुनार खान आउनु घुम्नलाई गढी दरबार जान चुनार खान आउनु नारायण दुधौलीको हरा भरा खपी साधे बापो सरर र कमला नदी बगिरहेको दुधौली नगरपालिकामा उत्तरतिर महाभारत दक्षिण चुरे भावर यसो हेर्दा फिक्कलको देखिन्छ है टावर हेर्नु है त नारायण हे राम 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 दर्शन गराउन हरे राम दर्शन गराउन हरे दर्शन गराउन हरे राम दर्शन गराउन राम राम महादेव मधु गङ्गा मन हुन्छ चङ्गा दर्शन गराउन महादेव मधु गङ्गा मन हुन्छ चङ्गा दर्शन यहाँहरू कसैलाई पनि मेरो बुवा त अब बुढो हुँदै जानुभयो हरिभजन लाउन मन लाग्यो भनेदेखि 98 16 25 70 76
सिन्धुलीको दुधौलीमा ठ्याक्कै हाम्रो छ घर. नारायण हे राम राम लाउनु नम्मर हरे राम लाउनु नम्मर श्रोता सजन चाहिँदाखेरि भजन लाउनु नम्मर हरे राम हे श्रोता सजन चाहिँदाखेरि भजन लाउनु नम्मर. अब हामीले राम्रो प्रस्तुति गरे पनि नगरे पनि होइन तपाईँहरूले हेर्नु होला सकेसम्म हामी यो दुधौली नगर कार्य समितिको तर्फबाट प्रस्तुति देखायौँ भन्दै आजलाई चाहिँ नारायण हरे राम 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 बिदा हौ ग्यार हरे राम बिदा हौ ग्यार राली झरौला भेटघाट गरौला बिदा हरे राम यो राली झरौला भेटघाट गरौला बिदा नारायण र हामीलाई पनि यो इन्द्रेणीमा आउन साह्रै रहर थियो कसले यहाँसम्म कनेक्सन गरिदिएला हामीलाई भनेर साह्रै मनमा पिर थियो. यसो नाता पहिल्याउँदै जाँदा मेरो आफ्नै दिदी यहाँ मिना खड्का दिदीले चाहिँ हामीलाई यहाँसम्म ल्याउनलाई धेरै सहयोग गर्नुभयो उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु न हार्दिक अनुरोध गर्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु. हस्त धन्यवाद. महामहेश्वर भगवानको भक्तर भगवानको यो इन्द्रिणी दरबारको राष्ट्रिय लोकभजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल दुधौली नगर कार्य समितिको यो खैजडी भजन प्रस्तुति विशेष कार्यक्रमका विशेष व्यक्तित्वहरूमा हार्दिक हार्दिक सम्मान छ. हिमालय टेलिभिजन र इन्द्रियन डट कम युट्युब मार्फत संसारभरिबाट बस्नुभएका दर्शकमा आज सिन्धुलीको दुधौली ऐतिहासिक ठाउँ यहाँका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चुड्का भजनमा अति पुख्त हुनुहुन्छ. आदरणीय दिल्ली प्रसाद धमला बुवा उहाँको कान्छो छोरा खगेन्द्र धमला यहाँहरू बाउ छोराकै भजन गयो. बाउले पहिलाकै भगवानहरूका सनातन वैदिक परम्परा अनुसारको उहाँले भजन कीर्तन गर्नुभयो. छोराले भने नयाँ लय पनि नयाँ कसैले चोरेको होइन उहाँ आफै बनाउनु भएको छ. अर्को उहाँले विषयवस्तु पनि एकदम समाविष्ट गरेर गाउनुभयो. पोखरा हेम्जाबाट आएको टोली पनि प्रफुल्ल हुनुभएको छ उहाँको सुनेर जोरदार ताली दिउँ. यस्ता बुढा बुढा बुवा आमाहरूदेखि दुधौलीका वार्ड नम्बर 1 अध्यक्ष जयबहादुर पौडेल दाजु चट्ट परेर आउनुभएको छ. यहाँलाई हार्दिक सम्मान छ. सबैजनालाई हार्दिक हार्दिक सम्मान छ. यहाँ जति पनि बुवाहरू हुनुहुन्छ जगदम्बा ग्रुप बोस्टन लोक सुशेली समूह करेन्ट छाउ छाउ यसै गरी मेन केसी मोहन खतिवडा लक्ष्मण मल्ल लगायत एभरेस्ट हस्पिटल सबैलाई धेरै धन्यवाद. यो कार्यक्रम इन्द्रायणी हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ इन्द्रायणी डट कम युट्युबमा पेजमा. कृपया यो दुधौलीको भजनलाई एकदम सेयर गरिदिनु होला. कति वर्षको हुनुभयो बाबा? म 72 वर्षको भएँ. आज यहाँ आउँदा कति वर्षको हुँ जस्तो भएको छ? अब यहाँ आउँदाखेरि त मेरो मनले चाहिँ त 16 वर्षकै छु जस्तो भयो तर उमेर त अब त 72 भयो नि. हो र हो. इन्द्रायणीमा आएर गीत गाउँदा र उहाँबाट टिभीमा हेर्दामा कति फरक देख्नुभयो त? राम राम आकाश पातलको फरक छ कृष्ण भाइ. यहाँ आउँदा स्वर्गै देखियो. अब उहाँलाई हेर्दा त त्यहाँ कहाँ हो भन्थ्यौँ त्यस्तै कुरा थियो है तर यहाँ आउँदा त बहुत राम्रो देखियो. तपाईँ कति वर्षबाट यो भजन गाउन लाग्नुभयो? भजन गाउन त म 15-16 वर्षको उमेरदेखि प्रयास गर्थेँ है तर 30 वर्ष भजन गाएको त मैले कुनै साथीहरूले अथवा कुनै लोकहरूले मेरो भजनलाई चोइस गरेनन्. अब अरू 30-40 वर्ष चाहिँ मैले भजन भनेको बल्ल प्रचलित भएर अनिखेर लाइटमा आइपुगेँ. अहिले बुढो भएपछि 72 वर्षमा यो राष्ट्रिय लोकभजन संस्कृति संरक्षण प्रतिष्ठान नेपालको दुधौलीको तैँ भएस ल अध्यक्ष भनेर अध्यक्षजीमा लाउनु भएको छ साथीहरू. त्यसले गर्दाखेरि मेरो साथी दुधौलीभरिका
टिमलाई छानेर त कोही त बिरामी भएर बसेका छन् कोही के भएको छन् उहाँहरूलाई लिएर अहिले यहाँ यसो प्रस्तुति देखाउँ भनेर अनि तपाईँहरूलाई त्यतिखेर भजन गाउँदा के थियो गाह्रो कुराहरू हाम्रो उहाँ भजन गाउँदाखेरि तपाईँको पहिले पढ्दाखेरि मेरो बालमा बत्ती नै थिएन ढोड दाउरा दियाला बालेर पढ्नुपर्ने भएको हुनाले तपाईँले पढ्नुभयो त्यतिखेरै त्यतिखेर आँखा कमजोर भयो त्यतिखेर त स्कुल थिएन अनि कतिसम्म पढ्नुभयो हजुर कतिसम्म पढ्नुभयो पढ्ने त तपाईँको एक क्लास पनि पढ्यो होइन होइन तर यो अब यस्तै पुरानो कुराहरू चाहिँ जानियो भागवत अब महाभारत यस्तो कुराहरू चाहिँ त्यो कृष्ण चरित्रहरू रामायणहरू सुस्तानीहरू यस्तै कुराको चाहिँ प्रशंसावशमा यी कुराहरू चाहिँ ल्याएँ मैले होइन र यो भजन खैजडी भजनलाई प्रस्तुति पनि गराएँ यो धर्म सम्बन्धीको अब मेरो पालादेखि पछाडि अब यो त शून्य नै हुने भएछ क्यार भनेर म यो मेरो कान्छो छोरालाई साथमा लिएर सान्त्वना गर्दै यसलाई भन्न सिकाउँदै थिएँ तर अहिले भन्ने नि भयो बिस्तारै बिस्तारै यहाँ पनि अलिक खुसी लागेको छ अरू अरू कतिको सिक्नु भएको छ सानो पुस्ताले साना पुस्तामा भतिजाहरू नात छन् अब कोही विदेश गएका छन् कोही घरमै बसिया छन् होइन अहिले बिरामी भएर कोही आउन सकेका छैन छोरोहरूको पनि नात्ने छ गाउन सक्ने छ तर आउन सकेन पनि नातिनी बिमारी भएको कारण कति छन् छोराछोरी भए मेरा दुई भाइ छोरा र तिनटी छोरी छन् ठिक बहादुर भाइ नमस्कार नमस्कार आज कस्तो लागेको छ ल भन्नुहोस् एक मिनटमा तपाईँको विचार जति यो इन्द्रेणी त के कुरा गर्नु बेलुका सुत्ने बेलामा पनि हेरिन्थ्यो र सुतिन्थ्यो सपनामा पनि कलमले हजुरको नाम र यो इन्द्रेणी लेखिन्थ्यो अब कसो गरी भेटिएला भन्ने थियो आज दैवको संयोगले गर्दाखेरि ठ्याक्कै जुराएर यहाँ आइपुगियो र यो कोटियमको लयो पनि कोटियमको सन्तोष पनि पशुपतिले पशुपतिजीले डोर्याउँदै डोर्याउँदै ल्याएर अनि यहाँ ल्याइपुर्याइसकेपछि इन्द्रिमा पनि जानुपर्छ है यसपालि भनेर घरबाट हिँडेपछि यो मनले भन्दै थियो अब के हुन्छ भन्दा भन्दै आजसम्म बाँचियो भरे बाँचिसके बाँचिन थाहा छैन भोलि त गइन्छ इन्द्रिनी भरे नि के हुने यो भन्ने थियो हिजो बेलुका तर हजुरको आशीर्वादले र मेरो भाग्यले गर्दाखेरि ठ्याक्कै हजुरसित भेट भयो स्वर्गीय बिपी कोइरालादेखि सबै जन्मिएको ठाउँ पनि सिन्धुली र ऐतिहासिक वीर पुर्खाहरूको पावन भूमिबाट आउनुभएका यहाँहरूलाई इन्द्रणीका तर्फबाट कोटी कोटी सम्मान छ मिना खड्का बहिनीलाई धेरै धेरै धन्यवाद आस्तै गुरु हाम्रो सिन्धुलीगढी भनेको अलिकति चर्चित ठाउँ हो त्यो गढीको माइलेका त अङ्ग्रेजलाई पनि लखन ठाउँ हो नि एकदम तपाईँको त अरिङ्गालै गोडा अरिङ्गालकै गोला मौरीकै गोला बार्लोकै गोला लखन ठाउँ हो त्यस कारणले यही अहिलेका लोकदोहोरी भजनका भाइहरू पनि निकै चम्किलै छन् यसलाई मैले विशेष विशेष स्वागत तपाईँले कहिले सिक्नुभयो कि नै यस्तो चुड्का भजन मैले सिकिनँ यस्तो कुरा त ठिक भयो तपाईँ पनि भजन गाउँदै हिँडेँ कसले गरिदिन्छ विकास होइन कसले गरिन्छ त्यस कारणले जसको भाइलाई विशेष विशेष धन्यवाद दिँदै म आफू यति दुई शब्द यहाँ टुम्ब्याउँछु नमस्कार नमस्कार हजुर नमस्कार केही भन्ने मन छ अभ्यास गर्दै गर्दै जाँदाखेरि हरेक कुराहरूको लक्ष्यमा पुगिँदो रहेछ हेर्नु पढाइ पनि त्यस्तै हो एकखेप बिग्रियो भनेर छोडियो भने त्यो बिग्रेको बिग्रे नै हुन्छ एकखेप बिग्रिए पनि अझै सपार्छु भनौँ भने त्यसलाई सुधारेर लान सकिन्छ अनि यो भजन पनि पहिला पहिला बुवाले गाउँदाखेरि मलाई त्यहाँ यसो अगाडि निस्किँदा पनि बडा अप्ठ्यारो लाग्ने मनमा पनि सन्चोक लाग एकदम कस्तो न कस्तो लाग्ने डर त्रास लागे जस्तो हुने खुट्टा पनि लग्लग कामे जस्तो हुन्थ्यो अनि पछि पछि यसो विचार गर्दै गएँ अब बुवाको पाला पछि त यो त लोप हुने भयो यो संस्कृति जगेरा गर्नुपर्छ भन्ने हेतुका साथ म अलि अगाडि सर्दै आएँ सर्दा सर्दै मैले नाच्न पनि जाने र बिस्तार बिस्तार म गाउन पनि सक्छु रातभरि अब म रात कटाउन पनि सक्ने भइसकेका छु यो जोरदार ताली अब तपाईँले सात दिन सात रात कटाउनुहुन्छ महिलाहरूलाई सिकाउनु भयो कि नै महिलाहरूलाई पनि अब यो हाम्रो राष्ट्रिय लोक भजन चुट्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल भन्ने संस्थागत रूपमा हामी भर्खर जाँदैछौँ अर्को वर्ष यसरी भट्याएको महिलाले भट्याएको सुन्न पाऊँ है त त्यही त हुन्छ हस् हस् ए बा हजुर नाम के हो भीमबहादुर खत्री घर कहाँ हो ओहलडुङ्गा ओहलडुङ्गा कहाँ हर्कपुर आज कस्तो लाग्यो रमाइलो लाग्यो एउटा गीत गाइदिनुहोस् त बिर्सिहाल्छु मैले बिर्स्यो आमा तपाईँको हो त अनि उहाँको उसको श्रीमती हजुर यो पनि उही हो कति वर्ष के हुनुभयो मसी बयासी भाइ तपाईँ कसरी बहत्तर हुनुभयो त उहाँ बयासी म भन्दा पाँच वर्ष कान्छी हो कति वर्षमा बिहा भएको तपाईँको सोह्र वर्षमा जागिर खाएँ बाइस वर्षमा बिहा गरेँ के को जागिर खानुभयो सेना ए पल्टन हो सलाम अनि आमै तपाईँ कहाँ आउनु भएको
याङ्जाबाट जगत बस्नेत र मसिना बस्नेत बागलुङ गलकोटबाट स्टुडियो निर्माणलाई पठाउँदा 5,000 पीडितलाई, गीता गैरे बागलुङ गलकोटबाट छोरा विशाल गैरेको जन्मदिनको अवसरमा 5,000 पीडितको लागि, डम्बर कुमारी खड्का दोलखाबाट 84 वर्षको अवसरमा गौशालाका गाईलाई पठाउँदा 10,000 इन्द्रेणी पीडितको लागि, निरादेवी दवाडी गुणनिधि दवाडी लमजुङबाट इन्द्रेणीको लागि पठाउँदा 5,000 पीडितको लागि, प्रेमलाल लामा मनाङबाट इन्द्रेणीलाई पठाउँदा 10,000 पीडितलाई, लालमाया लामा सिन्धुपाल्चोकबाट 550 पीडितलाई, मालती गदाल र मिलन गदाल सिन्धुपाल्चोकबाट 500 पीडितलाई, सीता भण्डारी सिन्धुपाल्चोकबाट 1100 पीडितलाई, डम्बर कुमारी राउत सिन्धुपाल्चोकबाट स्वर्गीय पितृहरूको नाममा 2,000 पीडितलाई, निम्बु तामाङ सिन्धुपाल्चोकबाट 500 पीडितलाई, मिनमाया श्रेष्ठ सिन्धुपाल्चोकबाट 1100 पीडितको लागि, लक्ष्मी बस्नेत सिन्धुपाल्चोकबाट 2,050 पीडितको लागि, चन्द्र कुमारी भण्डारी सिन्धुपाल्चोकबाट 2,000 पीडितको लागि, शान्ति बुढाथोकी सिन्धुपाल्चोकबाट 510 पीडितको लागि, जगतबहादुर तामाङ सिन्धुपाल्चोकबाट 500, यसै गरी शुक्रबहादुर तामाङ सिन्धुपाल्चोकबाट 550, तारा भण्डारी सिन्धुपाल्चोकबाट 1,100, मानकुमारी भण्डारी सिन्धुपाल्चोकबाट 510, आइतबहादुर तामाङ सिन्धुपाल्चोकबाट 520, लीलामाया श्रेष्ठ सिन्धुपाल्चोकबाट 510, सन्जु श्रेष्ठ सिन्धुपाल्चोकबाट 520, रामबहादुर पाखरिन सिन्धुपाल्चोकबाट 310, हरिबहादुर पाखरिन सिन्धुपाल्चोकबाट 1,500, गङ्गाबहादुर लामा सिन्धुपाल्चोकबाट 500, लोककुमारी रोका सिन्धुपाल्चोकबाट 2,000। यो भनेको 2079 11/11 र 17 गते स्टुडियोमा सिन्धुपाल्चोकमा भएको कार्यक्रममा जाँदाखेरि हामीलाई यी पीडितलाई दिनु भनेर दिनुभएको थियो उहाँहरूले। यसै गरी जीवन बस्नेत 1,000, इन्द्रबहादुर लामा 1,050, युवराज लामा 505, गणेश कुमारी कार्की 520, यसै गरी पूर्णदेवी भट्टचन्द 86 वर्ष, म्याग्दी हाल सामाकुसीबाट 84 वर्षको अवसरमा स्वर्गीय सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणी गौशाला वीरासनलाई पठाउँदा 65,000 पीडितको लागि, भीम कुमारी पोखरेल दोलखाबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशालालाई पठाउँदा 4,100 पीडितलाई, सन्त कुमारी विश्वकर्मा छोरा बालकुमार विश्वकर्मा वसुन्धराबाट इन्द्रणीको लागि पठाउँदा 4,005 पीडितलाई, धनबहादुर बुढाथोकी धनकुमारी बुढाथोकी 81 वर्ष दोलखाबाट स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न ठाउँमा पठाउँदा 20,000 पीडितको लागि, दिपा माया चौलागाई महोत्तरी बर्दिवासबाट 2,000 पीडितको लागि, डम्बरबहादुर अधिकारी श्रीमती मैया अधिकारी दोलखाबाट 84 वर्षको अवसरमा 20,000 पीडितको लागि र गौशाला पनि पठाउनु भएको थियो, पदमबहादुर खड्का दोलखाबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणी गौशाला तथा पीडितलाई 3,050, माया खनाल र दोष बहादुर खनाल गोर्खाबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणीको लागि पठाउँदा 6,000 पीडितलाई, सन्त शकुन्तला भट्टराई गोर्खाबाट 1,505 पीडितको लागि, जानुका कणेल रुमाकर भट्टराई बुटोलबाट सपरिवारले इन्द्रणी तथा गौशालालाई पठाउँदा 10,000 पीडितको लागि, गौरादेवी नेउपानी जुम्लाबाट 1,000 पीडितलाई, मनसुभा चौलागाई कालीकोटबाट जन्मदिनको अवसरमा 3,000 पीडितको लागि, शिवलाल पाण्डे जुम्लाबाट इन्द्रणीलाई पठाउँदा 2,000 पीडितलाई, जानुका नेउपाने जुम्लाबाट 500 पीडितलाई, पूर्णिमाया नेउपाने जुम्लाबाट 1,100 पीडितलाई, सीता कुमारी भट्टराई उदयपुरबाट 2,000 पीडितलाई, देवीसर साई जुम्लाबाट 1,000 पीडितको लागि, कृष्णमाया देवकोटा जुम्लाबाट 1,000 पीडितलाई, कालीबहादुर महत्रा झाजरकोटबाट 2,010 पीडितको लागि, रामकृष्ण गुरुङ 83 वर्ष सिद्ध कुमारी गुरुङ ओखलडुङ्गा रुम्जा टारबाट सपरिवारले इन्द्रणी तथा गौशालालाई पढाउँदा 1,14,000 विभिन्न दुःखी पीडितलाई भन्नुभएको थियो। उहाँहरू सबैलाई जोडदार ताली। सबैजना यति व्यक्तिले पठाएको जम्मा रकम भएको थियो 3,20,175। यो 3,20,175 यी व्यक्तिहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। चिरन बुढाथोकी दोलखा मृगौला फेल उहाँलाई 25,000, राम छेत्री रुकुम आँखाको क्यान्सर अपरेसन 20,000, विमला बुढा जुम्ला पाठेघर को अपरेसन उहाँ इन्फेक्सन भएर साह्रै दुखी केही पनि नभएको व्यक्तिलाई रु 50,000 दिएर हामीले जोगाएका थियौँ। उहाँलाई हृदयदेखि सम्मान गर्दछौँ। यसै गरी दुर्गा ओझा कैलाली मृगौला फेल उहाँको अपरेसनको लागि 25,000, वीरेन्द्र नेपाली स्याङ्जा मृगौला फेल 25,900, अमर विकास सुर्खेत मेरुदण्ड भाँचिएको 30,000,
नवराज बस्नेत ओखलडुङ्गा आँखाको अपरेसन रु 20,000, रोमन नेपाली रामेछाप अपाङ्ग टाउकोको अपरेसन 25,000, राधा साउद अछाम स्तन क्यान्सर 25,000, चम्पा बुढा सुर्खेत पेटको अपरेसन 25,000, दलबहादुर भट्टराई मोरङ घाँटीको क्यान्सर उहाँलाई 25,000, सुलेमान शङ्कर इकु अनाथ आश्रमको लागि उहाँलाई 15,000, त्यो फेरि हामीले अर्को लिस्टको 5,000 समेत गरेर उहाँलाई 20,000 दियौँ। उहाँलाई जोरदार तालीसहित हार्दिक सम्मान गरौँ। 3,20,000 175 थियो, यहाँ वितरण भयो 3,20,900। यसरी हामीले कहाँबाट कसले पठाउँछ त्यो पैसा कसलाई दिन्छौँ यसरी सबैको फेहरिस्त हुन्छ। त्यस कारण पनि तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ, हामीभन्दा पनि ठुलो तपाईँहरू हो, जसले 500, 300, 200, 1,000, 5,000, कहिले 50,000 यसरी पठाउने नै देउता हो। त्यस कारण तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। बा भजन कस्तो लाग्यो सिन्धुलीको? एकदम राम्रो लाग्यो। नाम के हजुरको? सम्मान बहादुर थापा। घर कहाँ नि? झापा जिल्ला। झापा जिल्ला गौरादा। सम्मर बहादुर थापा बुवा कति वर्षको हुनुभयो? 85 वर्ष। तपाईँ छोरा? म छोरा। तपाईँ? म छोरी। तपाईँ? म पनि छोरी नै हो। तपाईँ? आहा, एउटा छोरा दुईवटा छोरी अनि ज्वाइँ साहबसँग बुढो बुवा इन्द्रेणीमा पर्नु भएको छ दङ्ग। हेर्नुहोस् त, यहाँलाई धेरै धेरै धन्यवाद छ। केही भन्नु थियो छोरीहरूको? छैन, बुवाको इच्छा थियो इन्द्रेणीमा आउने अनि हामीले ल्याइदिएको यहाँ। यो कसलाई बुवा? 1,000 कृष्ण कणेललाई, दुखी गरिबलाई, पितृको नाममा 4,000 पितृको नाममा।